युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र यो भिडियोमा चाहिँ नेपालको सबैभन्दा महँगो सेयर प्राइस भएका 10 वटा कम्पनीहरूको विषयमा म कुराकानी गर्नेछु। यी कम्पनीहरूको करेन्ट मार्केट प्राइस के कस्तो रहेको छ, यिनीहरूको डिभिडेन्डको विषयमा पनि धेर थोर कुरा गर्नेछु। विशेष मार्केट प्राइसलाई फोकस गरेर कुन कुन कम्पनी चाहिँ अहिले नेपालको सबैभन्दा महँगो कम्पनीहरूमा परेका छन् र अहिले यदि तपाईँले किन्न चाहनुभयो भने राम्रो अवसर पनि तपाईँहरूको लागि यो कम्पनीबाट छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई यसको विषयमा फुल्ली इन्फर्मेसन दिनेछु। दसौँ नम्बरमा तपाईँको सबैभन्दा महँगो सेयर प्राइस भएको कम्पनीहरूको टप लिस्टमा 10 नम्बरमा रहेको छ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको मार्केट प्राइस अहिले 3220 रुपियाँ रहेको छ। 52 विक्सको हाइलो हेर्ने भने यो कम्पनीको 5029 पुगेको देखिन्छ। 2625बाट बढेर 5029 यो कम्पनीको सेयर प्राइस चाहिँ पुगेको तपाईँले देख्न सक्नुहुन्छ। अब इपिएस हेर्ने हो भने तपाईँको 24.13 रहेको छ 2078-79 फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार। त्यस्तै पिई रेसियो 133.44 रहेको छ। यो कम्पनीको डिभिडेन्ड चाहिँ 2076-77 यो कम्पनीले चाहिँ तपाईँको 15% डिभिडेन्ड दिएको चाहिँ हामीले देख्न सक्छौँ। अहिलेको अवस्थामा यो कम्पनीको सेयर यति माथि पुगेर धेरै तल आइसकेको छ। सायद तपाईँहरूलाई अलिकति राम्रो र महँगो सेयर प्राइस भएका कम्पनीको सेयर तपाईँ किन्न चाहनुहुन्छ भने यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट पनि तपाईँको लागि उत्कृष्ट हुन सक्छ। 9 नम्बरमा हामीले हेर्न सक्छौँ जीवन विकास लघुवित्त। जीवन विकास लघुवित्तको मार्केट प्राइस अहिले 4760 रहेको छ। यसको 52 हप्ताको सबैभन्दा हाइएस्ट र लोएस्ट भनेको 890 बढेर 5516 पुगेको देखिन्छ। 120 दिनको एभरेज प्राइस हेर्ने भने 4335 रुपियाँ रहेको छ। इपिएस 116.11 रहेको छ। पिई रेसियो 37.55 रहेको छ। बुक भ्याल्यु 346.08 रहेको छ भने यो कम्पनीको चाहिँ डिभिडेन्डको कुरा आएको छैन। जीवन विकास लघुवित्तको डिभिडेन्डको कुरा किन आएको छैन भन्दाखेरि यो कम्पनीले भर्खरै मात्र तपाईँको आइपिओ निष्कासन गरेको छ। तर जीवन विकास लघुवित्तको विषयमा धेरैले क्वेसन्सहरू गरिराख्नु भएको छ। तर यो कम्पनीले यदि यो डिभिडेन्ड दिन सक्ने क्यापेसिटी चाहिँ जीवन विकास लघुवित्तको 50%भन्दा माथि रहेको छ। इपिएस 116.11 छ तर यो कम्पनीले 100%सम्म नै डिभिडेन्ड दिन सक्ने क्यापेसिटी चाहिँ राख्छ। तर राष्ट्र ब्याङ्कको विभिन्न नीति नियमको कारणले गर्दाखेरि चाहिँ अब 100% नै यो कम्पनीले दिँदैन। तर तपाईँलाई 50-80-90-95%सम्म यो कम्पनीले डिभिडेन्ड दिन सक्छ। त्यसैले गर्दाखेरि जीवन विकास लघुवित्त एकदमै स्ट्रङ र राम्रो कम्पनी पनि मानिन्छ। 9 नम्बरमा रह्यो जीवन विकास लघुवित्त र 8 नम्बरमा रहेको छ महिला विकास लघुवित्त, महिला लघुवित्त वित्तीय संस्था। महिला लघुवित्त वित्तीय संस्थाको मार्केट प्राइस अहिले 3565 रहेको छ। अब यो महिला लघुवित्तलाई 8 नम्बरमा 9 नम्बरमा राख्नुपर्ने किन 8मा भन्नुहुन्छ होला, यो चाहिँ अब भर्खरै मात्र महिला लघुवित्त वित्तीय संस्थाले चाहिँ 50% डिभिडेन्ड दिएको थियो। र 50% डिभिडेन्ड दिइसकेपछि यो कम्पनीको मार्केट प्राइस मूल्य समायोजन भएर आएपछि 3500 तपाईँको चलेको हो, 3565 भएर आएको हो होइन। तर यसको 52 विक्सको मार्केट प्राइस हेर्ने हो भने 5749 पुगेको तपाईँले देख्न सक्नुहुन्छ। इपिएस 77.77, पिई रेसियो 45.84, बुक भ्यालु 255.81, 50% डिभिडेन्डको कुरा मैले तपाईँलाई गरि नै हालेँ। अहिले अब महिला लघुवित्त वित्तीय संस्थाको सेयर तपाईँले किन्नुभयो भने अब 3565 पाउँदै हुनुहुन्छ। 8 नम्बरमा रह्यो महिला लघुवित्त वित्तीय संस्था र 7 नम्बरमा रहेको छ विशाल बजार कम्पनी लिमिटेड। विशाल बजार कम्पनी लिमिटेडको सेयर प्राइस 5098 रहेको छ र यसको 52 विक्स हाइलो हेर्ने भने 8208 पुगेको देखिन्छ। 2748 बढ्दै गएर 8208 पुगेको छ र अहिले करेन्ट यो कम्पनीको मार्केट प्राइस 5098 रुपियाँ चाहिँ रहेको हामीले पाउँछौँ। त्यो कारणले गर्दाखेरि अब अहिले विशाल बजार कम्पनी लिमिटेडको पनि तपाईँले यति महँगो कम्पनीको सेयर चाहिँ अलिकति सस्तोमा किन्ने अपर्च्युनिटी तपाईँसँग हुन पनि सक्छ। त्यो कारणले तपाईँले विचार गर्न सक्नुहुनेछ। र 6 नम्बरमा साल ट्रेडिङ कर्पोरेसन रहेको छ। साल ट्रेडिङ कर्पोरेसनको मार्केट प्राइस भनेको 6048 रहेको तपाईँले पाउनुहुन्छ।
6048 यो साल ट्रेडिङ कर्पोरेसनको मार्केट प्राइस 6048 रहेको छ। 52 weeks हाई लो हेर्ने हो भने 13,780 पुगेको देखिन्छ। 4,4740 बढ्दै गएर पुगेको देखिन्छ। इपिएस 7.07 रहेको छ यो 2078-79 फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार। पी रेसियो 855.53 रहेको छ। बुक भ्यालु 573.78 रहेको हामीले पाउँछौँ। यसरी हेर्दै जाने हो भने अब यो साल ट्रेडिङ कर्पोरेसनले चाहिँ 2076-77 चाहिँ 5% क्यास बोनस दिएको पनि देखिन्छ। अथवा अरू बाँकी रहेका अबको डिभिडेन्डहरू पनि यो कम्पनीले दिन सक्छन्, घोषणा गरेको पनि हुनसक्छ। यो भिडियो लामो हुने भएको भएर म त्यसको विषयमा जानकारी दिइनँ। अब अपकमिङ अन्य भिडियोहरूमा पनि दिउँला, अथवा तपाईँलाई थाहा छ भने पनि तपाईँले कमेन्टमा लेखेर साथीहरूलाई जानकारी पनि दिन सक्नुहुन्छ। आज मैले विशेष मार्केट प्राइसलाई मात्रै फोकस गरेको छु। र पाँचौँ नम्बरमा रहेको छ हिमालयन डिस्टिलरी लिमिटेड। हिमालयन डिस्टिलरी लिमिटेडको अहिले मार्केट प्राइसहरू हेर्ने हो भने 4140 रहेको छ। तपाईँको 52 weeksको सबैभन्दा हाइएस्ट प्राइस हेर्ने हो भने 7938 रहेको छ। 3744 बढ्दै गएर 7938 चाहिँ यो कम्पनीको सेयर प्राइस पुगेको देखिन्छ। इपिएस 55.66 रहेको छ। पिई रेसियो 74.38 रहेको छ। बुक भ्यालु 188.78 रहेको चाहिँ हामीले पाउँछौँ। 2077-78 चाहिँ यो कम्पनीले एकदमै राम्रो डिभिडेन्ड दिएको थियो, 100% डिभिडेन्ड, जसमा 25% क्यास र 75% चाहिँ तपाईँलाई यो कम्पनीले सेयर बोनस चाहिँ दिएको हामीले पाउँछौँ। अब यो कम्पनीको मार्केट प्राइस भन्दा साल ट्रेडिङ कर्पोरेसनको मार्केट प्राइस महँगो छ, तर किन यो 5 नम्बरमा भन्दाखेरि अहिले 100% डिभिडेन्ड दिएर यो कम्पनीको मार्केट प्राइस चाहिँ घटेको छ। हिमालयन डिस्टिलरीको मार्केट प्राइस चाहिँ समायोजन भएर आएको भएको कारणले यो सस्तो देखिएको हो, नत्र भए यो कम्पनीको सेयर प्राइस तपाईँले 5 नम्बरमा नै महँगो पाउनुहुनेछ। अब यो कम्पनीको मूल्य समायोजन भइसकेको छ र अहिले अब अलिकति सस्तोमा किन्न चाहनुहुन्छ भने पनि त्यो एउटा अवसर पनि हुनसक्छ, तर तपाईँले एनालाइसिस गरेर मात्रै हेर्नुपर्ने हुन्छ, किन्नुपर्ने हुन्छ। चौथो नम्बरमा हामीले हेर्छौँ भने बोटल्स नेपाल तराई लिमिटेड बिएनटीको हेर्न सक्छौँ। बिएनटीको करेन्ट मार्केट प्राइस 16,250 रुपियाँ रहेको तपाईँले पाउनुहुन्छ। 52 weeksको हाइलो हेर्ने हो भने 17,670 पुगेको तपाईँले देख्न सक्नुहुन्छ। 8,328 बढेर र इपिएस हेर्ने हो भने यसको 1,269 रहेको छ। पी रेसियो 12.90 मात्रै रहेको छ। कति स्ट्रङ छ यो कम्पनी, जम्मा तपाईँले 1 रुपियाँ कमाउनको लागि 12.90 रुपियाँ लगानी गर्यो भने यो कम्पनीले 1 रुपियाँ कमाउँदो रहेछ, होइन? यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यो कम्पनीको 2075-76 40% क्यास डिभिडेन्ड देखिन्छ। र यसको विषयमा, अरू डिभिडेन्डको विषयमा तपाईँलाई अपडेट छ भने तपाईँले कमेन्ट गरेर साथीहरूलाई भन्न पनि सक्नुहुन्छ। आज मैले मार्केट प्राइसलाई मात्रै यहाँनिर बढी फोकस गर्दैछु। तेस्रो नम्बरमा यहाँनिर हामीले हेर्न सक्छौँ राष्ट्रिय बिमा कम्पनी लिमिटेड प्रमोटर सेयर। राष्ट्रिय बिमा कम्पनी लिमिटेडको प्रमोटर सेयरको कुरा गर्ने हो भने यो कम्पनीको मार्केट प्राइस अहिले 15,893 रहेको हामीले पाउँछौँ। 52 weeksको सबैभन्दा हाइलो हेर्ने हो भने 20,185 पुगेको देखिन्छ। 11,310 बढेर र यो विशेष प्रमोटर सेयर भएको भएर यसमा आम मानिसको चाहिँ हक हुँदैन। यो जो जो यो कम्पनीको प्रमोटरहरू छन् उनीहरूको लागि हुनेछ। यो कम्पनीको मार्केट प्राइस चाहिँ अब तपाईँको अहिले एकदमै महँगो नै देख्न सक्नुहुन्छ। दोस्रो नम्बरमा रहेको छ नन लाइफ इन्सुरेन्स एउटा राष्ट्रिय बिमा कम्पनी लिमिटेड। राष्ट्रिय बिमा कम्पनी लिमिटेडको मार्केट प्राइस हेर्ने भने 17,542 रुपियाँ रहेको तपाईँले पाउनुहुन्छ। 52 weeksको सबैभन्दा हाई लो हेर्ने हो भने चाहिँ हामीले यहाँनिर 24,370 पुगेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। 120 दिनको एभरेज प्राइस हेर्ने हो भने 17,578 रहेको छ। इपिएस 93.14 रहेको छ। पी रेसियो 188.34 चाहिँ रहेको तपाईँले पाउनुहुन्छ। 2062-63 यो कम्पनीले एकदमै राम्रो डिभिडेन्ड दिएको पाइयो। 14.27% सेयर बोनस र 6% क्यास बोनस दिएको पाइयो। अब अहिलेको डिभिडेन्डको विषयमा चाहिँ तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। र अब यो भिडियो लामो हुने भएको कारणले मैले डिभिडेन्डको विषयमा चाहिँ कुरा गरिनँ। आउने अन्य भिडियोमा यिनीहरूको डिभिडेन्डको विषयमा पनि म कुरा गरौँला। अहिलेको अवस्थामा मार्केट प्राइसको आधारमा यो कम्पनी दोस्रो महँगो
कम्पनी सेयर प्राइस भएको कम्पनीमा पर्छ। र सबैभन्दा महँगो, एक नम्बरमा महँगो सेयर भएको कम्पनीमा युनिलिभर नेपाललाई हेर्न सकिन्छ। युनिलिभर नेपाल लिमिटेडको मार्केट प्राइस 19,075 रुपियाँ अहिले परेको हामीले देख्न सक्छौँ। 52 विक्सको हाइलो हेर्यो भने 18,050 बढेर 23,180 पुगेको तपाईँले देख्न सक्नुहुन्छ। अब 18,050 भनेको 19,075, लगभग 52 विक्सको सबैभन्दा लोएस्ट प्राइसमा तपाईँले यो कम्पनीको मार्केट अहिले मार्केटमा सेयर किन्न सक्नुहुनेछ। इपिएस हेर्ने हो भने 1097, पी रेसियो 17.39 रहेको चाहिँ हामीले पाउँछौँ। डिभिडेन्ड यो कम्पनीले 650% क्यास डिभिडेन्डको घोषणा गरेको थियो। यो कम्पनीले अब अहिलेको यसरी हामीले टप 10 वटा नेपालकै सबैभन्दा महँगो सेयर प्राइस, सेयर मूल्य भएको सबैभन्दा टप 10 कम्पनीहरूको विषयमा मैले तपाईँलाई इन्फर्मेसन दिएँ। अबको दिनहरूमा म अन्य इन्फर्मेसन्सहरू पनि तपाईँहरूको लागि ल्याउने नै छु। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। थ्याङ्क यू सो मच।